संसद र यो देश पाँचजना नेता साणीहरूले देशको अर्थतन्त्र पाँच छजना माडेहरूले चलाइरहेको छ भन्छन्। एउटा नेग्रो त्यहाँको काला जातिको सबैभन्दा हेपिएको समुदायको मान्छे, उसको बाबु मुसलमान, उसले बाइबल समातेर शपथ खायो। बेलायतको प्रधानमन्त्री र बेलायतको राष्ट्रपतिले बाइबल समातेर शपथ खान्छ। तर हामी शपथ ईश्वरका नाममा पनि भनेका छौँ, जनताका नाममा पनि भनेका छौँ, सहितका नाममा शपथ खाने भनेका छौँ, खान जाति केही बाँकी राख्दैनौँ। यस्तो कानुन बनाऊ, किनभने मानवाधिकारको दृष्टिकोणले हामीले फाँसीको सजाय कानुनमा लेख्न सक्दैनौँ। तर एउटा कुरा गर्न सक्छौँ, भ्रष्टाचारमा सुरलुम्मा डुबेको संवैधानिकका नेता कर्मचारीका पुस्तालाई 10 पुस्तासम्म मुद्दा लाग्न सक्ने, उनीहरू जेल बस्न सक्ने भनेर हामीले कानुन बनायौँ भने नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन सक्छ। मैले त मेरो सम्पत्ति सारा प्रतिष्ठानलाई दिए भन्छन्, तर उपचार गर्दा 17 करोड खान्छन्। शपथ खान्छन्, व्हाइट बडीको 4 अरब पैसा खान्छन्। शपथ खान्छन्, राष्ट्रको 5औं 6औं मर्यादाक्रम, यो सङ्घीय संसदको अध्यक्ष बन्छन्। कार्यालय सहयोगीदेखि आफ्ना सचिवालय कर्मचारीको तलबै खाइदिन्छन्। माननीय श्री प्रकाश रसाइली स्नेही, सम्मान्य सभामुख महोदय, शपथ भनेको कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्ति मुलुक जनताप्रति कति उत्तरदायी छ त्यसका प्रतिको प्रतिबद्धता हो। हाम्रा नेताहरू शीतल निवासमा, प्रधानमन्त्री कार्यालयमा, संवैधानिक अङ्गहरूमा शपथ खान्छन्। शपथ खाएपछि बालुवाटारको जग्गै खान्छन्। शपथ खान्छन्, 37 केजी सुनै खान्छन्। शपथ खान्छन्, जनतालाई मार्क्सदेखि लिएर आर्यघाटको दाउरामा पनि कमिसन खान्छन्। हाम्रा नेताहरू यही संसदको रुष्टममा आएर भन्छन्, मैले त मेरो सम्पत्ति सारा प्रतिष्ठानलाई दिएँ भन्छन्, तर उपचार गर्दा 17 करोड खान्छन्। शपथ खान्छन्, व्हाइट बडीको 4 अरब पैसा खान्छन्। शपथ खान्छन्, राष्ट्रको 5औं 6औं मर्यादाक्रम, यो सङ्घीय संसदको अध्यक्ष बन्छन्। कार्यालय सहयोगीदेखि आफ्ना सचिवालय कर्मचारीको तलबै खाइदिन्छन्। हामी सांसद शपथ खान्छौँ, 100 रुपियाँको बिल सिटामलको टाउको दुख्दाखेरिको पनि बिल पेस गरेर संसदको पैसा खान्छौँ। सभामुख महोदय, न्यायमूर्ति र वकिल मिले अस्ति भर्खर एउटा भिडियो आयो, न्याय नै खाइदिन्छौँ कमिसनका भरमा। सभामुख महोदय, 3 महिनामा पार्टी विभाजन गरेर संसदको सदस्य खाएका मान्छे पार्टी पटक पटक विभाजन गरेर मन्त्री नै खान्छौँ, अनि देशमा स्थायित्व भएन, विकास भएन भन्छौँ। संवैधानिक निकाय मात्र होइन सभामुख महोदय, राष्ट्र ब्याङ्कको गभर्नर विभिन्न नाममा हुन्छौँ, राष्ट्र ब्याङ्ककै खाइदिन्छौँ। सकिया भए सिसिटिभी फुटेज पनि खाइदिन्थ्यौँ, तर नसकेर मात्रै हो। त्यसैले हामीले यो संसद र यो शासन प्रणालीको गरिमा राख्नका निम्ति शपथ भनेको कुरा महत्त्वपूर्ण कुरा हो देश र जनताका प्रति। कोही कोही पूर्व प्रधानमन्त्रीहरूले त राष्ट्रपतिले शपथ खुवाउँदा पनि यो पर्दैन भनेको पनि सुनियो। त्यो भनेको मतलब त शपथका प्रति जनताका प्रतिको उत्तरदायी होइन नि त। बालावटारको जग्गै खाइदिने, नायडीको नायडीको जग्गामा कमिसनै खाइदिने, यति ग्रुपलाई देशको अरबौँको प्राकृतिक साधन स्रोत दिएर त्यस मार्फत कमिसन पनि खाइदिने, त्यही हो त जनताप्रतिको शपथ। त्यही हो हामीले 22 दिने जनआन्दोलन, 10 वर्ष सशस्त्र द्वन्द्वको युद्धमा हामीले लड्यो, त्यही शपथका कारणले आज देश यो भएको हो। त्यसैले सम्मान्य सभामुख हुँदै हामीले सबै कुरा बुझ्नुपर्छ। म त 3 कुरा भन्नेवाला छु। अब माओवादीका साथीहरू मार्क्स र लेनिन र माओको फोटो राखेर शपथ खाउँ, काङ्ग्रेसका मान्छेहरू अलिकति हामी धर्म कर्म पनि मान्छौँ, पशुपतिको फोटो र बिपीको फोटो राखेर शपथ खाउँ। माओवादीका साथीहरू, एमालेका साथीहरू कांग्रेस हुन् कि कम्युनिस्ट हुन् मलाई त चिन्नै गाह्रो भएको छ, उहाँहरूले मदन भण्डारीको सम्म फोटो राखेर शपथ खाउँ, अलिअलि सुध्रिन्थ्यौँ कि हामी नेताहरू, यसका बारेमा पनि सोचौँ है। हामीलाई थाहा छ अमेरिकाको राष्ट्रपति एउटा नेग्रो त्यहाँको काला जातिको सबैभन्दा हेपिएको समुदायको मान्छे, उसको बाबु मुसलमान, उसले बाइबल समातेर शपथ खायो। बेलायतको प्रधानमन्त्री र बेलायतको राष्ट्रपतिले बाइबल समातेर शपथ खान्छ। तर हामी शपथ ईश्वरका नाममा पनि भनेका छौँ, जनताका नाममा पनि भनेका छौँ, सहितका नाममा शपथ खाने भनेका छौँ, खान जाति केही बाँकी राख्दैनौँ। नेपालमा शपथ केही नखाने मान्छे भनेको एउटा जङ्गलमा बुवासोले गरिरहेको हुन्छ आफ्नो सिनोलाई, एउटा आफ्नो शिकारलाई मार्दै गर्दाखेरि जसरी त्यो बुवासोले त्यो शिकारलाई बुवासोहरूले शिकारलाई थुत्रिएको छ, आज देशलाई हामीले त्यसै गरिरहेका छौँ। कुनै राजनीतिक दल, कुनै नेता सडकमा आज भन्ने गर्छन् मान्छेहरू, संसद र यो देश पाँचजना नेता साणीहरूले देशको अर्थतन्त्र 5-6जना माडेहरूले चलाइरहेको छ भन्छन्। आज देश कहाँ पुगेछ हामीले यसका बारेमा सोच्नु पर्दैन सभामुख महोदय। त्यसैले आज यी प्रश्नहरूको जवाब दिँदै गर्दाखेरि शपथ जेका नाममा खाए पनि हुन्छ, ईश्वरका नाममा खाए पनि हुन्छ, सहितका नाममा पनि खाए हुन्छ। काम श्रीमती छोराछोरी साला साली नातागोताका नाममा काम गर्ने भएपछि कसका नाममा शपथ खाने? अब उनैका नाममा शपथ खाने। त्यसैले हामीले बुझ्नुपर्छ समयमै यो देशमा केही नखाएर काम गर्ने भने जसको रेमिट्यान्सले नेपाली 50 लाख युवाहरू नेपाल विदेशमा छन्, ती नेपाली युवाहरूले पठाएको रेमिट्यान्स
र जो विदेशमा छन् आप्रवासी भएर अमेरिका युरोपतिर बसिरहेका छन् ती नेपालीहरूले मात्रै नेपाललाई खाएका छैनन्। तिनीहरूले दिएको पैसाले आज देशको प्रधानमन्त्री जदेखि लिएर कार्यालय सचिवहरूले तलब खाइरहेका छन्। त्यसैले मुलुकका प्रति इमान्दारिता हुने भनेको शपथ हो, यो सामान्य विषय नलिउँ। त्यसैले हामीले हिजो जे जे परिवर्तन र क्रान्ति गऱ्यौँ ती क्रान्तिका प्रति प्रतिबद्ध हुने हो भने शपथ होइन। अब हामीले एउटा कानुन बनाउँछ बाबु महोदय, कस्तो कानुन बनाऊ भने जुन जुन नेता, जुन जुन कर्मचारी, जुन जुन संवैधानिक निकाय, न्यायालय, आज सर्वोच्च अदालतको न्यायालयको भवनै मान्य सदस्य समय सकिन थाले सभामुख हुँदै, त्यसैले हामीले एउटा यस्तो कानुन बनाऊँ। किनभने मानव अधिकारका दृष्टिकोणले हामीले फाँसीको सजाय कानुनमा लेख्न सक्दैनौँ, तर एउटा कुरा गर्न सक्छौँ, भ्रष्टाचारमा सुरलुम्बन डुबेको संवैधानिक निकाय नेता कर्मचारीका पुस्तालाई 10 पुस्तासम्म मुद्दा लाग्न सक्ने, उनीहरू जेल बस्न सक्ने भनेर हामीले कानुन बनायौँ भने नेपालमा भ्रष्टाचार न्यूनीकरण हुनसक्छ। हामीले ईश्वरका नाममा भने पनि, शहीदका नाममा भने पनि, जनताका नाममा भने पनि केही यसमा न्यूनीकरण भएर ईश्वरका नाममा, जनताका नाममा, जसका नाममा खाने शपथ भन्यो भने त्यो शपथको आशय र उपदायता पुरा हुन सक्छ भन्ने मलाई लागेको छ। यति सुझाव राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। विमला विक। यसपछि मान्य श्री प्रकाश रसाली स्नेही। सम्मान्य सभामुखज्यू, शपथ सम्बन्धीको विधेयक 2079 छलफलमा भाग लिन गइरहेको छु। म खासै 3 कुरा भन्न यहाँबाट उपस्थित भएको छु। शपथ भनेको एउटा किसिमको यो बन्धन पनि हो र एउटा राष्ट्रिय एकताको प्रतीक पनि हो। र शपथको विषयमा जोड्दाखेरि प्रायः जस्तो यो भाषा र पोसाक सम्बन्धी धेरै खालको विविधता र धेरै खालको छलफलहरू र डिबेटहरू पनि यसमा देखिन्छ। शपथमा हामीले एउटा खालको पोसाकहरू लेखेका हुन्छौँ, तर त्यसको कार्यान्वयन गरिएको देखिँदैन र भाषामा पनि दुविधा देखिन्छ। त्यसैले मैले यसमा जोड गर्न खोजेको कुरा के भनेपछि, कि नलेखौँ, लेखेपछि कार्यान्वयन गरौँ भन्ने कुरामा चाहिँ मेरो एउटा अनुरोध हो। र अब अर्को कुरा, शपथ के थप्दा राम्रो होला भन्ने धेरै मान्यज्यूले राख्नुभयो, म एउटा उदाहरण दिन चाहन्छु। र सार्वजनिक पद धारण गर्ने व्यक्ति, चाहे जननिर्वाचित जनप्रतिनिधि होस्, चाहे कर्मचारी होस्, चाहे अरू होस्, ती जनप्रतिनिधिहरूले सरकारले बनाएका, राज्यले बनाएका नीतिहरू कानुनहरूलाई अनिवार्य लागू गर्नेछु, त्यसलाई मान्नेछु भन्ने कुरा चाहिँ शपथमा व्यवस्था गर्न पऱ्यो। अब म अस्ति भर्खरको एउटा उदाहरण दिन्छु। हाम्रो गृह मन्त्रालयले 2075 सालमा बनाएको एउटा निर्देशिका छ, जो कि CCTV रेकर्ड 3 महिना राख्नुपर्ने भन्ने व्यवस्था छ। गृह मन्त्रालयले शानका साथ भन्छ 15 दिनभन्दा बढी राख्न सक्दैन भन्छ। अब त्यसैलाई कार्यान्वयन गर्ने अर्थ मन्त्रालय, उसले त झन् राख्न सक्दै सक्दैन भन्छ। आफैले कानुन बनाउने, आफूले लागू गर्न नसक्ने र लागू गर्न थाहा नपाएर लागू गर्ने भन्ने मन्त्री चाहिँ पदमुक्त भएर फेरि पद पुनर्नियुक्ति हुने, अनि यो शपथमै गर्नुपर्ने हो कि यस्तो व्यवस्था कहाँ गर्नुपर्ने हो? होइन भने राज्यले बनाएको कानुनलाई लागू गर्न सकिन, गरिन भन्ने मान्छे त काहीँ त दण्डित हुनपर्छ नि त। त्यसैले राज्यले बनाएको नीति र कानुनलाई अनिवार्य लागू गर्नेछु भन्ने कुरा चाहिँ, व्यवस्था चाहिँ शपथमा हुनुपर्छ भन्ने म एउटा आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म भन्न चाहन्छु कि सार्वजनिक पद धारण गरेका व्यक्तिले विविध खालका विभेदहरू, सामाजिक विभेदहरू, लैङ्गिक लिङ्गको आधारमा हुने विभेदहरू, जातको आधारमा हुने विभेदहरू र विभिन्न खालको सामाजिक विकृतिहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ मैले त्यसलाई अवोइड गर्नेछु, मान्ने छैन भन्ने कुरा चाहिँ उल्लेख गर्न पऱ्यो। आज तथ्याङ्क हेर्ने भने विभिन्न खालको कार्यस्थलमा हुने थुप्रै खालका हिंसाका घटनाहरू बाहिर आइरहेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूकै विभिन्न सामाजिक सञ्जालहरू, हामीले विभिन्न टिकटकहरू, विभिन्न युट्युबहरूमा हेरिरहेका छौँ, मन्त्रीहरू, सांसदहरू विभिन्न खालका व्यवहारहरूमा संलग्न भएको, जोडिएको खालका घटनाहरू बाहिर आइरहेका छन्। त्यसै गरी जातीय विभेदका घटनाहरू बाहिर आइरहेका छन्। र हाम्रै कुरा गर्ने भने, अलि अस्ति नै हाम्रै संस्कृति पर्यटन मन्त्रीज्यूले आफ्नो विभागीय अधिकारीलाई बोलाएर हामीले सुन्न पनि नसक्ने खालका बोली व्यवहारहरू गरेका घटनाहरू पनि हामीले बाहिर सुनिरहेका छौँ। यो कुरा एउटा सार्वजनिक पद धारण गर्ने व्यक्तिले पालना गर्नुपर्ने आचरण अनुशासनभित्र पर्छ कि पर्दैन, शपथभित्र पर्छ कि पर्दैन, त्यसैले गर्दाखेरि चाहिँ यी सबै खालका विकृतिहरूको चाहिँ म मान्ने छैन, यसलाई अवोइड गर्नेछु भन्ने कुरा चाहिँ शपथमा समावेश गर्नुपर्छ भन्ने लाग्छ। सार्वजनिक पद धारण गर्ने व्यक्ति नै हाम्रो राष्ट्रिय एकता हो, हाम्रो गौरव हो, र हामी सबैले जसरी हामीले माननीय भनेर सम्मान गर्छौँ, त्यो लायकै हुनको लागि चाहिँ आचरण पनि त्यही खालको हुनपर्छ भन्ने कुरा म यो शपथमा सम्बोधन गरेर जानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। सभामुख महोदय, यो शपथ सम्बन्धी विधेयकमा म केही
संशोधन राख्न चाहन्छु र उम्मेदवारलाई नगद र सामान नबाड्ने चुनावमा भोज नखुवाउने बुथ कब्जा नगर्ने प्रहरी प्रशासन मार्फत मतदातालाई नतर्साउने राजनीतिक नियुक्ति र प्रहरी प्रशासनको सरुवा बढुवामा कमिसन नखाने विकास निर्माणमा बजेट घोटाला नगर्ने यस्ता सबै बेहोरा हामीले राख्नु पर्यो किन भन्दाखेरि अहिले भइरहेकै यही हो अस्ति एकजना प्रहरी भाइ भेट भयो फलाना नेताजीको चुनाव प्रचारको लागि गएको तपाईँले मेरो पछिमा भोटै ल्याइदिन सक्नुहुन्न भनिदियो बल्ल बल्ल मैले उहाँको एकजना पनि थिएन 97 मत ल्याइदिएँ अरे भयो अब भनेपछि प्रहरी प्रशासन त सबै दुरुपयोग भइरहेको छ त्यस्तो नगर्ने भनेर बेहोरा हामीले लेख्न लगाउँ अनि चाहिँ अलि सपोर्ट चाहिँ सकली हुन्छ अब यो नकली सपोर्ट त पञ्चायतकामा पनि धेरैले सपोर्ट खाएको हो बौडलमा 32 हो यस्तो सपोर्ट अनि अर्को सिसिटिभी फुटेज नबिगार्ने त्यो पनि सपोर्ट खुवाउनु पर्यो यसलाई धेरै विवाद भयो अनि भारतीय शासकहरूको आशीर्वाद लिएर मात्रै प्रधानमन्त्री नियुक्ति हुनुपर्ने त्यो चाहिँ अब म गर्दिनँ भनेर शपथ चाहिँ हामीले खुवाउनु पर्यो नत्र यो पनि मिलेन त्यसपछि अब भनौँ यो विदेशीले फोन आयो जस्तो अमेरिकी मन्त्रीले माघ 27 फोन गर्यो नत्र राम्रो हुन्न एमसिसी सम्झौता पास गर्नु भनेपछि अब फागुन 2 सर्वदलीय बैठक 8 टेबल भयो 15 पारित त्यो त्यसरी म विदेशीको टेलिफोनमा डराउँदिनँ भन्ने एउटा चाहिँ शब्द हुनु पऱ्यो यहाँ सपोर्टमा त्यो पनि लेखौँ अर्को राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने जस्तो अब सारा युवालाई वैदेशिक रोजगारीमा पठाएर भएन राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने रोजगारी नेपालमै दिने भन्ने कुरा हामीले सपोर्टमा लेखौँ अनि अलिकति काम हुन्छ कि अब सपोर्टमै छैन किन गर्नुपर्छ भन्ने लागिरहेको छ यो 32 हेर्दा सरकारमा जानेहरूलाई सरकारले अनि उद्योग व्यापार गर्ने होइन भन्ने जुन छ त्यो चाहिँ मिल्दैन अहिले ग्यास सरकारले नल्याइदिएको भए खाना पकाउन किन बिजुली त हामीले भारतलाई दिनै पर्छ एउटा सपोर्टमा लेख्नुपर्ने बिजुलीको सत्ता हामी ग्यासको सत्ता बिजुली नै खाना पकाउन दिन्छौँ भनेर एउटा सपोर्ट चाहिँ हामीले लेख्नु पर्यो सिलिन्डर किन बोक्ने बिजुली उता पठाउनु पर्ने त्यसको लागि ट्रान्समिसन लाइन गोर्खापुरसम्म जोड्नुपर्ने हामीले उसलाई बिजुली दिन हामीले लाइन तानिदिनुपर्ने कस्तो हो यो हाम्रो बिजुली त हामीले बाले भइहाल्यो नि यो एउटा पनि सपोर्टमा राखौँ अर्को राज्यले उद्योग व्यापार गर्ने होइन भनेपछि के हुने भयो यहाँ त अब कालाबजारी तस्करी यिनीहरूलाई फाइदा हुने भयो त्यसैले राज्यले गरेर देखाउने आफू राज्यमा गएपछि म गरेर देखाउँछु भन्ने सपोर्टमा हुनु पर्यो र कार्यकर्तालाई पुँजीवादको विकास गर्नुपर्छ भनेर ठेक्कापट्टा कमिसन खाने त्यतातिर नपठाउने राज्यले गर्छ है कार्यकर्ता हो तिमीहरू चाहिँ यसरी नलाग्नु भनेर हामीले त्यो चाहिँ म सिकाउँछु भनेर सपोर्ट खानु पर्यो नत्र मन्त्रीजीहरूको भाषण सुन्दा कहाँ राज्यले गर्छ यो निजी क्षेत्रले गर्ने हो अनि कालाबजारी तस्करी जम्माखोरहरू मौलाउने यो भइरहेको छ र त्यसपछि अब अस्पताल पनि त्यही खरबपट्टिलाई खोल्न दिने अनि कलेज पनि खरबपट्टिलाई अनि राज्यले के गर्ने राज्यले त्यो कर लिएर त पुग्दैन नि सेवा भनेको त राज्यले गर्ने हो त्यस कारण यस्तो क्षेत्रहरू खानेपानी स्वास्थ्य अस्पताल आफै हामी राज्यले नै गर्ने हो म सपोर्ट खान्छु भनेर त्यो एउटा पनि यहाँ हुनु पर्यो अब न्यायाधीशहरूलाई पनि एउटा राम्रो सपोर्ट चाहिँ हामीले बेहोरा लेखिदिनु पर्यो किन बिचौलै बिचौलिया न्यायालय बिचौलिया बाहेक त्यहाँ त न्यायालयमा त्यो फैसलै नहुने स्थिति आयो कसलाई जिताउने कसको टेबलमा इजलासमा मुद्दा मिलाइदिने त्यसकारण न्यायाधीशहरूको लागि एउटा छुट्टै सपोर्ट चाहियो त्यहाँ अलिकति बेहोरा मिलाउनु पर्ला र अर्को अब पटमा पुग्नेहरू मन्त्रीजीहरू प्रधानमन्त्रीजीहरूलाई एउटा सपोर्टमा अझ थप्नुपर्ने निर्वाचनमा सहयोग गरे बापत मैले पछि गएर उसलाई ठेकापट्टा अनेक बजेट बनाउँदा म चाहिँ मिलाइदिन्न भन्ने एउटा चाहिँ हुनु पर्यो इमान्दारीपूर्वक भोट लिने इमान्दारीपूर्वक बजेट बनाउने जस्तो यो सिसिटिभी फुटेजको घटना त्यही त हो नि अब बजेट निर्वाचन आउँदैछ
अब कति 17 अर्बको नीतिगत भ्रष्टाचार रहे यो सिसिटिभीमा अब ककसको भागभन्डामा पर्यो त्यो पनि बाहिर आयो हुने थियो त्यो एउटा शब्द हामीले सुनेका छौँ ह यो जस्तो युक्रेनको म एउटा जोड्छु यहाँ युक्रेनमा जेलेन्स्की भनेले आज संसारलाई अप्ठ्यारो पार्यो रुसमा रुस विरुद्ध युद्ध अमेरिकाले युक्रेनमा तुङ्ग्या अब त्यो जेलेन्स्कीले के गरेको रहेछ उसलाई चुनावमा सहयोग दिने खोलमोइस्की भन्नेलाई कर छुट दिइरहेको दिएको रहेछ नेपालमा पनि यो सिसिटिभी बिचौलिया प्रयोग बजेट निर्माणमा त्यही होइन कि भन्ने भयो त्यसकारण हाम्रो बेहोरामा ठुला उद्योगी व्यापारी ठुला ठेकेदार र राजनीतिक नेता कार्यकर्ताबीच भिन्नता हुने एउटा चाहिँ सपटको बेहोरा हुनु पर्यो त्यहाँ चाहिँ त्यो ठुल्ठुला उद्योग व्यापार गर्नेहरू राजनीतिमा होइन आफ्नो काम गर्ने जन सरकारलाई कर दिने त्यस्तो चाहिँ सपटको बेहोरामा उल्लेख गरौँ धन्यवाद सम्माननीय सभामुख महोदय बडा गम्भीर विषयमा म केही कुराहरू राख्ने अनुमति चाहन्छु अहिले स्वास्थ्य बिमा कार्यक्रमलाई सरकारको नीति कार्यक्रम र बजेट वक्तव्यमा खास गरिकन 151 बुँदामा निजी क्षेत्रलाई दिने कम्पनी खोलेर भनिसकेपछि कुल बिमित सदस्य सङ्ख्या 53,04,270 20% जति छन् र कुल बिमित परिवार 16,15,000 29.67% छन् कुल बिमितमध्ये सेवा लिने 20,89,599 छन् कुल जिल्ला विस्तार अहिले 77 जिल्ला र 745 जिल्लामा यो विस्तार भएको छ सम्माननीय सभामुख महोदय कुल सेवा प्रदायक स्वास्थ्य संस्थाहरू 441 छन् अहिले बिमित मध्येको यो दर 70% छ सम्मान्य सभामा त्यसमा अति गरिब परिवार 488,000 छन् ज्येष्ठ नागरिक 634,745 र त्यति मात्र होइन एचआइभी एड्सका बिरामीहरू 25,299 अति अशक्त अपाङ्गता भएका 93,629 कुष्ठरोगी 2,849 र महिला स्वास्थ्य स्वयंसेविका 83,026 जस्ता जति जनसङ्ख्या यसमा बिमित छ सम्माननीय सभामुख महोदय यो स्वास्थ्य बिमा कार्यक्रम स्वयं म स्वास्थ्य मन्त्री हुँदा 70-71 सामाजिक स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सुरु गरिएको थियो सम्माननीय सभामुख महोदय अहिले झन्डै यो 11 अरब सङ्कलन भएको छ बिमितहरूबाट र हाम्रो उद्देश्य के थियो भने सम्माननीय सभामुख महोदय औपचारिक क्षेत्र त्यसमा निजामती जङ्गी हामी मान्य सदस्यहरू नेपाल सरकार समेत त्यसमा समाविष्ट हुनुपर्ने हो सम्मान्य सभामा हुँदै तर यसलाई अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा पुर्याइएको छ र अहिले टिचिङ हस्पिटल वीर हस्पिटल गङ्गालाल सिभिल हस्पिटल धुलीखेल स्वास्थ्य विज्ञान सम्पूर्ण प्रतिष्ठानहरू समेत यो कार्यक्रम बन्द गर्न बाध्य हुँदैछन् र स्वास्थ्य बिमा बोर्डले 5 अरब दिन बाँकी छ भनेको छ उनीहरू भुक्तानी लिन 13 अरब बाँकी छ भन्ने सुनिएको छ यदि यस्तो हो भने यसलाई हामी यो कार्यक्रमलाई रद्द गर्न खोजेका हौँ ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूको हामीले हुर्मत लिन खोजेका हौँ सम्मान्य सभामा हुँदै अहिले त 4-5 लाख डोज कोभिसिल्ड समेत हराएको छ स्वास्थ्य मन्त्रालयबाट यस्तो अवस्थामा हामी यो अलपत्र पारेर के गर्न खोज्दैछौँ एकातिर हामी यो ऑयल कर्पोरेसनलाई मूल्य समायोजन गरेर महँगी घटाउन पर्ने ठाउँमा 15-15 दिनमा बिमा यो अटो प्राइसिङको व्यवस्था गर्ने भनेर सरकार भन्छ तर अहिले घट्दाखेरि 4 रुपियाँ 9 रुपियाँ 13 रुपियाँ घट्दाखेरि सरकारले घटाएको छैन र नेपालीलाई महँगो मारमा त पार्यो तर स्वास्थ्य क्षेत्रमा अत्यन्तै खतरनाक अवस्था आउँदैछ र स्वास्थ्य बिमा कार्यक्रम कोल्याप्स हुँदैछ सम्मान्य सभामुख महोदय त्यसकारण सरकारलाई सम्मान्य सभामुख महोदयले गम्भीरतापूर्वक यसलाई कार्यान्वयन गर्न स्वास्थ्य बिमा कार्यक्रमलाई कुनै पनि हालतमा जनपक्षीय रूपमा सञ्चालन गर्न र यो मात्रै एउटा यस्तो कार्यक्रम हो सामाजिक स्वास्थ्य बिमा कार्यक्रम यो अहिले समाजवादको कार्यक्रम तर्फ उन्मुख कार्यक्रम यो मात्रै हो सम्मान्य सभामा हुँदा यसैलाई कोल्याप्स गऱ्यौँ भने हामी कहाँ पुग्छौँ त्यसकारण सरकारले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण सम्मान्य सभामा हुँदै मार्फत हुनेछ भन्ने कुरा
म अपेक्षा गर्न चाहन्छु, रुलिङको अपेक्षा गर्न चाहन्छु। हामीले बारम्बार यहाँ उठाएका छौँ, स्वास्थ्य बिमा कार्यक्रम कोल्याप्स गर्न पाइँदैन, अपाङ्ग भएका जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइन्न, ज्येष्ठ नागरिकमाथि खेलबाड गर्न पाइन्न, एचआइभी एड्स सङ्क्रमितहरूमाथि खेलबाड गर्न पाइँदैन। स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध सबैलाई स्वास्थ्य बिमा कार्यक्रममा समाहित गर्नको निम्ति सरकारी स्वास्थ्य क्लिनिकहरू, स्वास्थ्य संस्थाहरू र प्राइभेट समेतलाई यो स्वास्थ्य बिमा ऐन अन्तर्गत जुन जुन कुराको सुविधा छ त्यो सुविधा दिनका निम्ति जोडदार माग संसदीय दलको तर्फबाट गर्न चाहन्छु। धन्यवाद सामान्य सभा महोदय। माननीय श्री महेश बस्नेत, समय 3 मिनट। सामान्य सभामुख महोदय, देशभरि बाढी पहिरोको ले अति नै धेरै बिगार गरेको छ। उपत्यकाभित्र पनि धेरै ठुलो बाढी पहिरो आएको छ। मनोहरा खोलामा बढेको बाढीले सुकुम्बासी बस्तीका 60 डुबाएका छन्। दुबाकोट बेसीको 20 घर डुबाएको छ। सरकार यतिखेर कानमा तेल हालेर बसेको छ देशभरिको बाढी पीडितलाई भएको धनजनको क्षति दिने कुरामा र राहत र पुनस्थापना गर्ने कुरामा गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई सदनले खोजिरहेको छ। म सदनमा आएर यसको उचित जवाफ दिन र सरकारको तर्फबाट उचित पहल लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भक्तपुर जिल्लाकोमा सरकार रहेको नेपाल इन्जिनियरिङ कलेजको बारेमा थोरै कुरा राख्न चाहन्छु। सभामुख महोदय, 2051 सालदेखि नेपाल इन्जिनियरिङ कलेज भक्तपुरमा सञ्चालित छ। चाङ्गु नारायणको तत्कालीन दुवाकोट गाविसले 174 रुपियाँ जग्गा दिएर सरकार र नगरपालिका तर्फबाट करोडौँ पैसा हालेर यो इन्जिनियरिङ कलेज सञ्चालित छ। पोखरा युनिभर्सिटीबाट सम्बन्धन प्राप्त यो कलेजमा अहिले 2300 विद्यार्थी पढ्छन् र 250 शिक्षकहरूले यसमा काम गरिरहेका छन्। यो 2060 सालमा सामाजिक संस्थाको रूपमा दर्ता भएर सञ्चालनमा आएको छ र 2073 सालमा जब यसको सञ्चालक समितिमा लम्बोदर नेउपाने आए त्यस पछाडि उनले यसलाई 2074 वैशाखमा कम्पनीको रूपमा परिणत गर्न खोजेर तत्कालीन पाटन उच्च अदालतले यसलाई कम्पनीको रूपमा लैजाने कुरामा फैसला गराउनु पनि सफल भयो। अहिले सर्वोच्च अदालतमा यसको मुद्दा पुनरावलोकनको अवस्थामा छ भने यसका विरुद्ध असङ्ख्य मुद्दाहरू छन्। लम्बोदरजीका विरुद्ध भक्तपुर जिल्ला अदालतमा सिआइबीले उहाँका विरुद्ध 23 करोडभन्दा बढी घोटाला भएको मुद्दा दर्ता गरेकोमा त्यो चाहिँ ठगी नभइकन त्यो चाहिँ बिरुजु भन्ने फैसला गराउनु पनि उहाँ सफल हुनुभएको छ। त्यसै गरी अख्तियारको तत्कालीन राजनारायण पाठक भन्ने अख्तियारका आयुक्तजीलाई 78 लाख रुपियाँ घुस दिएको र चाङनारायण इन्जिनियरिङ कलेजको मुद्दा दबाउन खोजेको कुरा पनि लम्बोदरसित सम्बन्धित मुद्दा हो र त्यसमा पनि 2077 पौषमा त्यो मुद्दा अख्तियारले अगाडि बढाएको छ विशेष अदालतमा। त्यसै गरी 77 पौषमा सिआइबीले 23 करोडभन्दा बढी ठगी गरेको विषयमा पनि मुद्दा चलाएको छ। हामीले एउटा अचम्म लाग्दो के कुरा सुन्यौँ भने 19 गते खम्बबहादुर खाती जो सरकारको मान्य व्यक्ति हुनुहुन्छ उहाँ र लम्बोदर नेपानेको बिचमा मिटिङ भयो र त्यो मिटिङको मुख्य उद्देश्य के थियो भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रहित गरेर जिल्ला अदालतले ठगी होइन बिरुजु भनेको मुद्दालाई चाहिँ नि फैसलामा प्रहित गर्ने त्यसको उद्देश्य थियो र त्यसमा अरबौँ चलफिल गर्ने उद्देश्य थियो। खम्बबहादुर खातीजी विविध हिसाबले विवादित व्यक्ति हुनुहुन्छ। उहाँले ललितपुरको इमाडोलको 13 वर्षीय नाबालिकामाथि भएको बलात्कारको मुद्दा दबाउने भूमिका खेल्नुभएको छ। बुढीगङ्गा गाउँपालिकामा आफ्नो दाजुलाई जिताउनको लागि बुथ कब्जा गराउनुदेखि अनेक हरकत प्रयोग गर्नुभएको छ। बालुटार प्रकरणको सन्दर्भमा सिआइबीले 78 पौषमा पेश गरेको अनुसन्धानको फाइल पुरा नभएको भनेर फिर्ता गराउने र त्यसको हजम्यात गुजार्ने काममा लाग्नु भएको छ। बलात्कारी आरोप लागेको सिद्ध बाबालाई जोगाउन लाग्नु भएको छ। ज्यान मार्ने उद्योगमा संलग्न काँसका कार्यकर्ता जस्तै आफ्नो नेताले आक्रमण गरेका थिए उनको मुद्दा फिर्ता लगाउनको लागि लाग्नु भएको छ। पब गायक अमासोर योगेश्वर अमात्यको 12मा रहेको 12 बिघा जग्गालाई चाहिँ नक्कली दर्ता गरेर पूर्जा बनाउने कुरामा उहाँ संलग्न हुनुभएको छ। कुमारी बैङ्कको कर्मचारीहरू मिलेर सङ्गठित रूपमा गरेको ठगी प्रकरणमा उहाँ लाग्नु भएको छ। त्यस भएको हुनाले नेपाल सरकारको महानिर्देशक जस्तो गरिमामय पदमा बसेको र सरकारवादी मुद्दाको वकालत गर्नुपर्ने यस्ता विवादित, यस्ता फटा, यस्ता ठग, यस्ता अपराधी व्यक्तिहरूलाई कुनै हालमा राख्नुहुन्न र तत्काल प्रधानमन्त्रीले खम्बबहादुर खातीजीलाई निलम्बन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक माग गर्न चाहन्छु। धन्यवाद।